नमस्कार सम्पूर्णमा सुदूरपश्चिम प्रदेशले खुलाएको लोकसेवा सहायक 14 तहको विज्ञापनको जानकारी लिएर उपस्थित भइसकेको छु। यस च्यानलमा सदा जस्तै नयाँ भिडियो ल्याउने क्रममा आज पनि नयाँ भिडियोको साथ उपस्थित भएको छु। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिक रहेको बेल आइकन पनि दबाउन सक्नुहुनेछ। सुदूरपश्चिम प्रदेशले आज हिजो मात्र 2079 माघ 26 गते 26 गते विज्ञापन खुलाएको छ, जस अन्तर्गत सामान्य प्रशासन अन्तर्गत खुल्लामा 51 जना, सहायक लेखापाल प्रशासन लेखातर्फ 4 जना, महिलामा 15 जना, आदिवासी जनजातिमा 18 जना, मधेसीमा 7 जना, गरिबमा 2 जना र थारू र राणाथहरूलाई 1 जना गरी कुल 98 जनाको विज्ञापन खुलाएको छ। साथै प्रथम र दोस्रो चरणको लिखित परीक्षाको तालिका पछि प्रकाशन गरिनेछ भन्ने पनि जानकारी दिएको छ। र भारी मात्रामा नै सुदूरपश्चिम प्रदेशले सहायक 14 तहको लागि विज्ञापन खुलाएको र यस विज्ञापनमा तपाईँ भर्न चाहनुहुन्छ तर तपाईँलाई भर्न आउँदैन भने पनि हामीले तपाईँलाई भर्नको लागि सहयोग गर्ने किसिमले भिडियोहरू बनाइदिनेछौँ र यस च्यानलमा रहिरहनको लागि तपाईँले कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै यसले अन्य जानकारीहरू पनि दिएको छ, जसका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता कक्षा 10 पासको आवश्यक शैक्षिक योग्यता तोकिएको छ। र परीक्षाको र त्यस्तै गरेर यसले परीक्षाको किसिम लिखित कम्प्युटर परीक्षण र अन्तर्वार्ता भनेको छ र परीक्षाको माध्यम भनेर नेपाली अङ्ग्रेजी दुवै भाषामा हुन सक्छ र अङ्ग्रेजी नेपालीमा पनि हुनसक्छ भन्ने जानकारी दिएको छ। त्यस्तै गरेर दरखास्त भर्न अनलाइन माध्यमबाट पनि भर्न सकिन्छ, त्यसका लागि लिङ्क दिएको छ। सुदूरपश्चिम प्रदेशकै लोकसेवा आयोगको लिङ्क दिएको छ, त्यो लिङ्क तपाईँले चर्चामा पनि हेर्न सक्नुहुन्छ। दरखास्त दस्तुर भनेर पहिलो 300 र समावेश समयका लागि प्रत्येकलाई 150 का दरले थपिने भन्ने पनि जानकारी दिएको छ। त्यस्तै गरेर दरखास्त दस्तुर बुझाउने मिति भनेर विधि भनेर पनि दिएको छ र अनलाइन मार्फत पनि दरखास्त दस्तुर बुझाउन सकिन्छ। त्यस्तै गरेर दरखास्त दस्तुर बुझाउने अवधि भनेको सिङ्गल दस्तुरको समय अवधि र त्यसको ठ्याक्कै 1 हप्तापछि डबल दस्तुरमा बुझाउन सकिनेछ र आवश्यक अपलोड गर्नुपर्ने कागजातहरू भनेर विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारको माग बमोजिम सम्पूर्ण विवरण उल्लेख गर्नुपर्छ भनेको छ। त्यस्तै गरेर त्यहाँ पासपोर्ट साइजको फोटो, त्यसै गरेर सबै PDF फाइलमा राख्नुपर्छ भन्ने पनि जानकारी दिएको अवस्था छ। त्यस्तै गरेर हामीले यस सुदूरपश्चिम प्रदेशमा खुलेको भारी विज्ञापनका लागि आवश्यक शैक्षिक न्यूनतम योग्यता भनेको कक्षा 10 पास गरेको हुनुपर्नेछ भनेर तोकिएको छ। त्यस्तै गरेर दरखास्त दिने अन्तिम मिति 2079 फागुन 17 गते सिङ्गल दस्तुरमा र डबल दस्तुरमा 2079 फागुन 24 गतेसम्ममा डबल दस्तुरमा भर्न सकिनेछ। र यस्तै थप भिडियोहरूका लागि कृपया यस च्यानललाई र यस्तै भिडियोहरूका लागि तपाईँले कृपया यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउनु होला र हामीले राखेका प्रत्येक भिडियोहरू तपाईँलाई नोटिफिकेसन मार्फत प्राप्त हुनेछन्। साथै लोकसेवा आयोग सामग्री कुन विषयमा चाहनुहुन्छ त्यसको लागि कृपया कमेन्ट गर्न सक्नुहुनेछ। साथै यस भिडियोलाई सेयर, सब्स्क्राइब, लाइक गर्न सक्नुहुनेछ। तपाईँले गरेको एक लाइक र सेयर सब्स्क्राइबरले मलाई थप नयाँ भिडियो बनाउन प्रेरित गर्नेछ। साथै यस प्रदेश लोकसेवाले खुलाएको विज्ञापन भर्नको लागि यदि तपाईँलाई कुनै पनि समस्या परेमा हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। हामीले तपाईँको समस्या समाधान गरिदिनेछौँ। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला।